खरायो र सिंह। एउटा घना जंगल थियो। एउटा दुष्ट सिंह त्यो जंगलमा बस्थ्यो। उसले आफूलाई जंगलको राजा ठान्थ्यो। जनावरहरू उसँग डराउँथे। एक दिन जंगलका सबै साना ठूला जनावर एकै ठाउँमा भेला भए। त्यहाँ सिंह पनि आयो। सिंह गर्जियो, भोलिदेखि मेरो आहारा बन्न आफै म कहाँ पालै पालो आउने। पालै पालो आएन भने म सबैको एकैचोटि ज्यान लिन्छु। सबै जनावर डर र त्रासले सिंहको आदेश मान्न बाध्य भए। एक दिन जरायो, एक दिन स्याल, अर्को दिन मृग, यसरी नै पालो पालो जनावरहरू आहारा बन्न सिंहको गुफामा जान थाले। जनावरहरू पालै पालो आफ्नो आहारा पाउँदा सिंह खुसीले गदगद भयो। एक दिन खराएको सिंह कहाँ जाने पालो आयो। खरायोलाई अझ धेरै वर्ष बाँच्ने मन थियो। तर ऊ सिंह कहाँ गएन भने सिंहले सबै जनावरलाई सखा पार्ने डर थियो। बस्ने उपाय केही होला कि सोच्दै खरायो निकै ढिलो गरेर सिंहको गुफातिर लाग्यो। सिंहको गुफा जाने बाटोमा उसले एउटा पुरानो इनार देख्यो। इनारको डिलमा उभिएर हेर्दा खरायोले आफ्नो छाया इनारभित्रको पानीमा देख्यो। त्यही बेला खरायोको दिमागमा सिंहबाट बस्ने उपाय फुर्यो। खरायो बिस्तारै सिंहको गुफामा पुग्यो। खरायोले ढिलो भएकोमा क्षमा मागे। सिंहलाई सोध्यो, यो जंगलको राजा हजुर एकमात्र भनी ठानेको थिए, तर यहाँ आउने बाटोमा मैले अर्को पनि हजुर जस्तै ठूलो सिंह देखे। रिसले आगो भएर सिंह बोल्यो, कहाँ छ त्यो लहिड, मलाई देखा। खरायो र सिंह पुरानो इनारको छेउमा पुगे। सिंहले इनारको डिलमा चढेर हेर्यो। उसले आफू जस्तै अर्को सिंह इनारभित्र देख्यो। सिंहले पानीमा देखेको आफ्नै छायालाई अर्को सिंह भन्ने ठान्यो। दुष्ट र मूर्ख सिंह अर्को सिंहलाई झम्टिन इनारमा हाम फाल्यो र ऊ डुबेर मर्यो। सिंह मरेपछि जंगलका सबै जनावरहरू सुखी जीवन बिताउन थाले। सबैले खरायोलाई धन्यवाद दिए।